सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई हाम्रो अब आउने इमोटहरूको चाहिँ रिभ्यू गराउनेछु। इमोटको रिभ्यू मात्र नभएर यो जुन जोम्बिफाइडवाला इमोट छ यसलाई कसरी छिटो छिटो निकाल्ने भनेर पनि भन्नेछु। होइन होला, धेरैजनाले अपडेट त आयो, ई ब्याच किन आएन भनेर सोध्दै हुनुहुन्थ्यो, त्यसको रिप्लाई पनि दिनेछु। अपकमिङ इभोल्युसन गनको रिभ्यू, गिल्डवारमा आएको चेन्जेसहरू र अरू थुप्रै इन्फर्मेसनको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। सो यो भिडियो चाहिँ हजुरहरूले इन्डसम्म चाहिँ हेर्नु होला। सुरुमा चाहिँ कुरा गरौँ ई ब्याचको बारेमा। सो मैले चाहिँ हजुरहरूलाई प्रिभियस भिडियोहरूमा चाहिँ हजुरहरूले OB44 अपडेट पछि चाहिँ ई ब्याच लिन सक्नुहुन्छ भनेर चाहिँ भनेको थिएँ र त्यसको फाइदाहरू पनि हजुरहरूलाई भनेको थिएँ। सो अपडेट आइसकेपछि पनि गेममा ई ब्याच नआउँदाखेरि चाहिँ धेरैजनाले क्वेसन गर्दै हुनुहुन्थ्यो ई ब्याच किन आएन भनेर। सो हजुरहरूले केली सो हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ एकदमै क्लियर वेमा चाहिँ भनेको छ कि हाम्रो जुन ई ब्याच रहेको छ त्यो चाहिँ हजुरहरूले मे मन्थदेखि चाहिँ देख्न सक्नुहुनेछ। हजुरहरूले केली सोको लास्ट पार्टमा हेर्नुभयो भने चाहिँ लास्ट पार्टमा चाहिँ ई ब्याचको बारेमा चाहिँ कुरा गरेको छ, हेर्न सक्नुहुन्छ कमिङ दिस मे भनेर चाहिँ लेखेको छ। सो यो ई ब्याचलाई अथवा इभो एक्सेसलाई चाहिँ हजुरहरूले मे मन्थदेखि चाहिँ सब्सक्राइब गर्न चाहिँ सक्नुहुनेछ र त्यस्तै गरी हजुरहरूले हेर्नुभयो भने चाहिँ विकलीमा पनि चेन्ज चाहिँ आएको छ। हजुरहरूलाई मैले भनेको थिएँ कि विकली लाइट आउँछ भनेर, सो त्यो पनि गेममा आइसकेको छ। विकली लाइटमा के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूको 7 दिनको सब्सक्रिप्सन चाहिँ हुन्छ, जसमा चाहिँ हजुरहरूले दिनको 10 डायमन्ड जति पाउनुहुन्छ अनि पछि ओभरअल जुन डायमन्ड हुन्छ त्यो चाहिँ हजुरहरूले 90 डायमन्ड चाहिँ पाउनुहुन्छ। गिल्डवारमा पनि एकदमै ठुलो चेन्ज चाहिँ आएको छ। पहिला सुरु सिजन 1 के हुन्थ्यो भन्दाखेरि चाहिँ सिजन 1 चाहिँ 3 घन्टाको मात्र गिल्डवार चाहिँ हुने गर्थ्यो, 6:45 to 10:45। अनि पछि सिजन 2 चाहिँ यसलाई 12 घन्टा जतिको गरायो, बिहान 11:45 साँझ 11:45। त्यसपछि सिजन 3 चाहिँ एकदमै ठुलो चेन्ज चाहिँ आएको छ। अब चाहिँ हजुरहरूले गिल्ड वार चाहिँ हप्ताको 3 चोटि चाहिँ देख्न सक्नुहुनेछ। पहिला सुरु चाहिँ हजुरहरूले सिजन 2 रिवार्ड्स चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो गिल्ड चाहिँ नेपालको टप 3 गिल्डमा चाहिँ परेको थियो र स्काइविङ चाहिँ एज अ रिवार्ड चाहिँ पठाएको छ। अनि पछि हजुरहरूले गिल्डवारवाला सेक्सनमा गएर हेर्नुभयो भने चाहिँ त्यहाँ ड्युरेसन अफ दिस राउन्ड भनेर चाहिँ रहेको छ। सो हप्ताको 3 चोटि चाहिँ हुनेछ, शनिबार, सन्डे अनि पछि वेनेसडे। सो यो 3 दिन चाहिँ हजुरहरूले गिल्डवार चाहिँ खेल्न सक्नुहुनेछ, 6:45 लिएर 9:45। यो 3 दिन जुन हजुरहरूले गिल्डवार खेल्नुहुन्छ, शनिबार अनि पछि आइतबार अनि पछि बुधबार, यो चाहिँ एउटै राउन्डमा चाहिँ काउन्ट चाहिँ हुनेछ। सिजन 3 गिल्डवारमा चाहिँ राउन्ड पनि घटाएर 10 राउन्डको मात्र गराएको छ। अब हजुरहरूको मनमा सोच आयो होला कि नेपालको टप 3 गिल्डमा भएर पनि गिल्ला भिभ्याज किन दिएको छैन भनेर, अथवा दिन्छ कि दिँदैन भनेर चाहिँ हजुरहरूलाई क्वेसन चाहिँ आफ्नो मनमा आयो होला। सो त्यो कुरामा चाहिँ म पनि हल्का कन्फ्युजनमा चाहिँ छु, भिभ्याज दिन्छ कि दिँदैन भनेर। सो यदि भिभ्याज र जुन कस्टमाइजेबलवाला फिचर रहेको छ त्यो दियो भने चाहिँ मैले हजुरहरूलाई ब्रोडकास्ट च्यानलमा चाहिँ राखिदिनेछु र त्यही अनुसारले चाहिँ हजुरहरूले पनि सिजन 3 चाहिँ पुस गर्न सक्नुहुन्छ भिभ्याज र कस्टमाइजेबल फिचरको लागि। यदि त्यो रिवार्ड्स दिएन भने चाहिँ हजुरहरूले पुस नगर्दा पनि हुन्छ, किन भन्दाखेरि चाहिँ त्यति धेरै वर्थ इट चाहिँ हुँदैन। अब त्यत्रो टाइम खेल्ने हो, हल्का राम्रो रिवार्ड्स त दिनुपर्छ नि। लिक्स अनुसार चाहिँ हजुरहरूले OB44 अपडेटमा चाहिँ इभोल्युसन G18 देख्ने चान्स चाहिँ रहेको छ। यो जुन गन रहेको छ यो चाहिँ फुल्ली रेडी पनि भइसकेको छ, हजुरहरूले स्क्रिनमा रिभ्यू हेर्न सक्नुहुन्छ। लेभल 1 हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको एट्रिब्युट्सको कुरा गर्दाखेरि चाहिँ ड्यामेज प्लस, रेट अफ फायर प्लस अनि पछि मुभमेन्ट स्पिड चाहिँ डबल माइनस चाहिँ रहेको छ भने लेभल 2 हेर्न सक्नुहुन्छ स्पेसल इलिमिनेसन नोटिफिकेसन चाहिँ रहेको छ र जुन मुभमेन्ट स्पिड चाहिँ सिङ्गल माइनस मात्र हुनेछ। लेभल 3 नयाँ लुक आउनेछ। लेभल 4 चाहिँ हजुरहरूले हिट इफेक्ट र अपग्रेड एट्रिब्युट्स हेर्न सक्नुहुन्छ। ड्यामेज चाहिँ डबल प्लस चाहिँ हुनेछ अनि पछि अरू कुरा सेम रहेको छ भने लेभल 5 हजुरहरूले हेर्न सक्नुहुन्छ इलिमिनेसन इफेक्ट र फायरिङ इफेक्ट रहेको छ। लेभल 6 के फिचर छ भन्दाखेरि चाहिँ हजुरहरूको एचपी चाहिँ इनिमीको भन्दा धेरै छ भने चाहिँ धेरै ड्यामेज चाहिँ दिनेछ र लेभल 7 हजुरहरूले यसको नयाँ लुक र एक्सक्लुसिभ इमोट चाहिँ हेर्न सक्नुहुन्छ। इमोट चाहिँ एकदमै खतरनाक चाहिँ रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो हजुरहरूलाई इभोल्युसन G18 कस्तो लाग्यो त त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। सो यो OB44 अपडेटमा आयो भने चाहिँ हजुरहरूले इभो भल्ट इभेन्टमा नै देख्न चाहिँ सक्नुहुनेछ। गरिनाले चाहिँ मलाई मेलबक्समा चाहिँ यो स्कोर्चिङ सिल बन्डल चाहिँ पठाएको छ, जुन चाहिँ हजुरहरूले 22 अप्रिलमा चाहिँ देख्न चाहिँ सक्नुहुनेछ, रिङ इभेन्टमा चाहिँ आउनेछ। यसको साथसाथै हजुरहरूले फ्लेमिङ हलो फेस बन्डललाई पनि देख्न सक्नुहुनेछ। यो बन्डल चाहिँ एकदमै रियर बन्डल चाहिँ हो। सो
हजुरहरूले चाहिँ निकाल्न चाहिँ सक्नुहुन्छ यदि हजुरहरूलाई मन छ भने। अनिपछि टपअपको लागि चाहिँ हजुरहरूले खुकुरी गेमिङ टपअप सेन्टर चाहिँ सम्झिन सक्नुहुन्छ, लिङ्क चाहिँ हजुरहरूले यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ पाउनुहुनेछ। अब चाहिँ कुरा गरौँ जोम्बीफाइड इमोट कसरी पाउने त। सो त्यसको लागि चाहिँ हजुरहरूले जोम्बी हन्ट मोड चाहिँ खेल्नुपर्ने हुन्छ। जोम्बी हन्ट मोड खेलेर चाहिँ हजुरहरूले यो जुन जोम्बीफाइड वाला इमोटलाई चाहिँ हजुरहरूले यो जुन ग्रिम टोकनले चाहिँ एक्सचेन्ज गर्न चाहिँ सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ मसिम चाहिँ 1167 टोकन चाहिँ रहेको छ। सो यसलाई कलेक्ट गर्नको लागि चाहिँ हजुरहरूले जोम्बी हन्ट मोड चाहिँ खेल्नु होला। यसमा चाहिँ हजुरहरूले दुईवटा बेस चाहिँ देख्न सक्नुहुनेछ, एउटा चाहिँ फ्रन्ट बेस हुनेछ भने एउटा चाहिँ ड्युन अफ पेरिल भन्ने चाहिँ हुनेछ। सो हजुरहरूले चाहिँ ड्युन अफ पेरिल भन्ने मात्र खेल्नु होला यदि हजुरहरूलाई जोम्बीफाइड इमोट चाहिन्छ भने। यदि हजुरहरूले फ्रन्ट बेस खेल्नुभयो भने चाहिँ यसमा चाहिँ हजुरहरूले त्यो जुन पहिलाको टोकन छ नि त्यो चाहिँ हजुरहरूले पाउनुहुनेछ। अनि पछि पहिलाको टोकन युज गरेर चाहिँ हजुरहरूले इमोट एक्सचेन्ज गर्न चाहिँ सक्नुहुन्न। बस हजुरहरूले त्यो जुन गन त्यहाँ एभाइलेबल रहेको छ त्यो मात्रै साट्न चाहिँ सक्नुहुन्छ। ड्युन अफ पेरिलमा चाहिँ हजुरहरूले तिनवटा मोड चाहिँ देख्न सक्नुहुनेछ, इजी, नर्मल र हार्ड। पहिला सुरु चाहिँ हजुरहरूले यो तिनवटा मोडलाई चाहिँ एकदमै राम्रोसित खेलेर चाहिँ यसको सबै स्टेजहरू चाहिँ कम्प्लिट गर्नुहोला र त्यसपछि चाहिँ हजुरहरूले बक्सा पाउनुहुन्छ, त्यो बक्सालाई चाहिँ ओपन गर्नुहोला। त्यो बक्सबाट पनि हजुरहरूले केही टोकन पाउनुहुन्छ। बक्सबाट मात्र होइन हजुरहरूले हरेक गेम खेलिसकेपछि हजुरहरूले खेलेको मोडको अनुसार चाहिँ हजुरहरूले चाहिँ टोकनहरू चाहिँ पाउनुहुनेछ। 20, 30, 40, 50 जतिसम्म हजुरहरूले टोकन चाहिँ पाउनुहुनेछ। सकेसम्म हजुरहरूले त्यो जुन स्पेसल इभेन्टको मैले हजुरहरूलाई त्यहाँ लास्टमा जुन मैले स्टार्ट गरेर देखाएँ नि त्यो मोड मात्र खेल्नुहोला। अनि पछि हजुरहरूले त्यो जुन पुरानो टोकनलाई पनि हजुरहरूले ग्रिम टोकनमा चाहिँ एक्सचेन्ज गर्न चाहिँ सक्नुहुन्छ। त्यसबाट पनि हजुरहरूले छिटो छिटो कलेक्ट गर्न चाहिँ सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरहरूले ग्रिम टोकन कलेक्ट गरेर चाहिँ त्यो जुन जोम्बीफाइड इमोट चाहिँ लिन चाहिँ सक्नुहुनेछ। सो यदि केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा सोध्नुहोला र हजुरहरूमध्ये कसैलाई त्यसको सल्युसन थाहा छ भने चाहिँ हजुरहरूले त्यो क्वेसनको एन्सर चाहिँ दिनुहोला। अब चाहिँ मैले हजुरहरूलाई हाम्रो अपकमिङ इमोटहरूको रिभ्यू गरेर चाहिँ देखाउनेछु। सुरुमा चाहिँ हजुरहरूले डुओवाला इमोट हेर्न सक्नुहुन्छ। अब यो इमोटहरू कुन इभेन्टमा आउँछ, कहिले आउँछ भनेर अझै केही कुरा फिक्स चाहिँ भएको छैन, बस अहिलेको लागि हजुरहरूले रिभ्यू मात्र हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले घोडावाला इमोट हेर्न सक्नुहुन्छ। मेबी यो चाहिँ हजुरहरूले बोया पासमा देख्ने चान्स चाहिँ रहेको छ, लेट्स सी के हुन्छ। त्यसपछि यो नाउ चलाएकोवाला इमोट हेर्न सक्नुहुन्छ भने साइकल चलाएकोवाला इमोट हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले स्प्रिन्ट गर्दा गर्दा पनि हजुरहरूले युज गर्न चाहिँ मिल्नेछ। त्यसपछि अर्को इमोट हेर्न सक्नुहुन्छ, एकदमै खतरनाकवाला इमोट चाहिँ रहेको छ, यो चाहिँ हाइपर बुकको इमोट हो भने। त्यसपछि हजुरहरूले यो स्टार तान्नेवाला इमोट हेर्न सक्नुहुन्छ, यो इमोट पनि ठिकठाकको नै रहेको छ। त्यसपछि यो सिपवाला इमोट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सिपको बच्चालाई चाहिँ आफ्नो काँधमा राखेर चाहिँ हल्का डान्स स्टेप चाहिँ गरिरहेको छ भने। अर्को इमोट हेर्न सक्नुहुन्छ, यो चाहिँ क्ल्यापिङवाला इमोट चाहिँ रहेको छ। सो यो क्ल्यापिङवाला इमोट पनि ठिकठाकको नै रहेको छ। त्यसपछि थम्सअपवाला इमोट हजुरहरूले हेर्न सक्नुहुन्छ, थम देखाएर चाहिँ नाचिरहेको छ भने। अर्को इमोट हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ नो नो टाइपको चाहिँ रहेको छ। हजुरहरूलाई कसैले च्यालेन्ज गरेको छ भने चाहिँ खेल्न मन लागेको छैन भने चाहिँ नो नो गर्न सक्नुहुन्छ। त्यसपछि पापाको परिवाला इमोट हेर्न सक्नुहुन्छ। यसमध्ये धेरैजसो इमोट चाहिँ मैले हजुरहरूलाई पहिला नै देखाइसकेको छु। अरू केही नयाँ इमोट एड भयो भने चाहिँ मैले हजुरहरूलाई अपकमिङ भिडियोजहरूमा चाहिँ देखाउनेछु। सो आजको भिडियो चाहिँ यति नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि भेट्ने छ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल।